एक सिंह यति धेरै बुढो भइसकेको थियो कि ऊ अब आफ्नो भोजनको लागि शिकार गर्न पनि समर्थ थिएन। यसैले ऊ सोच्न थाल्यो, पेटको आगो निभाउनको लागि मैले केही न केही गर्नुपर्छ, अन्यथा म भोकले मर्नेछु। निकै सोच विचार गरिसकेपछि उसले एउटा उपाय सोच्यो। ऊ बिरामी भएको बहाना गरेर आफ्नो ओडारमा पल्टियो र आफू बिरामी भएको खबर फैलायो। जुन पशु उसको हालचाल सोध्न आउँथ्यो त्यही उसको शिकार बन्दथ्यो। सिंहको यो चालले अनेक पशुहरू मारिए। एक दिन एक स्यालले सिंहको हालचाल सोध्न आयो। ऊ निकै चालाक थियो, यसै कारण ऊ ओडारको मुखमा उभिएर यताउता हेर्न थाल्यो। पशुहरूका पद चिन्ह देखेर उसले बुझ्यो कि ओडारभित्र जानु खतरनाक छ। यसैले ओडार बाहिरबाट उसले सिंहलाई पुकारेर सोध्यो, सिंहज्यू तपाईको हालत अहिले कस्तो छ हजुर? हालत त ठिक छैन, सिंहले भन्यो। भित्र आउनुहोस् न, म अवश्य आउँथे हजुर, यदि मैले सबै पद चिन्हहरू गुफाभित्र मात्रै गएको र बाहिर एक पनि नआएको नदेखेको भए। यति भनेर स्याल अन्य पशुहरूलाई सावधान गर्नको लागि गयो।